सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। सबैमा प्रणाम छ, हार्दिक स्वागत छ। श्री रामचरितमानस को यस स्वाध्याय सत्रमा आज हामी अयोध्या काण्डमा छौं। अयोध्या काण्डको दोहा नम्बर 28 चलिरहेको छ। दोहा नम्बर 28 पछिका चौपाईहरूमा ध्यान दिनुहुनेछ। आउनुहोस् स्वाध्याय प्रारम्भ गरौं। गयौ सहमी नहीं कछु कहियावा जनु सचान बन झपटे लावा। विवरण भयऊ निपट नर नाहो दामिनी हनेऊ मनहु तरुतालु। माथे हाथ मुदिदो लोचन तनु धरि सोचु लाग जनु सोचन। मोर मनोरथ सुरतर फूला भरत करि निजिमी हाते समोला। प्रसंग चलिरहेको छ। अयोध्यामा रनिवासका भित्र रानी कैकेयीले 2 वर मागिन्। पहिलो वर मागिन् कि राजकुमार भरत को राज्याभिषेक होस्। दोस्रो वर मागिन् कि राम वनवासमा जाउन्। वनवास पनि 14 वर्षको अनि तापस वेश। अनि विशेष शर्त के लगाइदियो भने विशेष रूपमा राजकाज प्रतिबाट उदासीन रहनु। राजा बड़ा किंकर्तव्य मोड भए, डरे, भयभीत भए। कहाँ हर्ष उल्लासका साथमा राज्याभिषेक मनाउने आशा अनि कहीं
एक्कासी कैकेयी रूपी तुषारापात भयो। ज्यादै दुखी भए अनि यहाँनिर तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ, वनमा रहेको सानो पंक्षीलाई जसरी बाजले छोप्छ आफ्नो पन्जामा लिन्छ, त्यस्तै कैकेयी रूपिणी बाज पक्षीले राजा रूपी सानो पंक्षीलाई आफ्नो पन्जामा लिए जस्तो भयो। राजाको स्थिति त्यही सानो पंक्षीका बराबर भयो। विवरण भयो, रंग रूप हरायो राजाको, विवरण भयो निपट नर पालु। राजा एकदमै रंगहीन भए, यानी कि रातो खून पनि फुस्रो देखिन थाल्यो। माथे हात सुन्ने बित्तिकै टाउकोमा हात लगाउनु भयो। हे प्रभु, हे विधाता, हे ईश्वर, यो कस्तो खेला खेल्नु भयो? यो के वरदान कैकेयीले मागिन्? मोदे दोलोचन, दुवै आँखालाई मुदी माने बन्द गर्नु। मुदीको अर्थ हो बन्द गर्नु, यानी कि आँखा खोलेर बाहिरी दुनियाँलाई हेर्न सक्नु भएन। टाउकोमा हात राख्नु भयो, दुवै आँखा बन्द गर्नु भयो। तनु धरी सोचु लाग जनु सोचन। अहिले त यस्ता देखिए राजा, माना सोचले नै, शोकले नै साक्षात दशरथ जी का रूपमा शरीर धारण गरेको छ। यस प्रकारका राजा देखिए कि साक्षात शोकले, चिन्ताले शरीर धारण गरेर बसिरहेको छ। यस प्रकारका राजा देखिनु भयो। के भन्छन् राजाले? मोर मनोरथ सुरतरु फूला। मेरो मनोरथ भनेको के हो? सुरतरु माने कल्प वृक्षको फूल हो। अब फूल पनि फल्न लागेको थियो। यसै बेलामा फरत करिनी जिमी हातेउ समूला। यो फल्ने बेलामा यो जरैदेखि उखालेर यो हात्ती आयो, हात्तीनी आयो, अनि हात्तीनी आएर जरैदेखि उखेलेर फालिदिएपछि अब के को फूल, के का फल। एक शिवराज विजय भन्ने पुस्तक थियो, त्यसमा एउटा श्लोक आउँछ शिवराज विजय नामक पुस्तकमा। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम् भास्वानुदेश्यति हसिष्यसि पंकजश्री। इत्थं विचिन्तयति कोशगते द्विरेफे आहन्त हन्त नलिनीं गजमुज्जहार। के भयो भने कमलमा एउटा भमरा गएछ साँझको बेलामा, रस चुस्न थालेछ। रस चुस्न लागेको भमरा बडा मस्त भएछ, ऊ भुलेछ मैले उड्नु पनि छ। सूर्यास्त हुँदाखेरि, सूर्य अस्त भएपछि त्यो कमल चाहिँ खुम्चियो, भमरा भित्रै रह्यो। भमरा भित्र छ, कमल बन्द छ, रसका लोभमा भित्रै पस्यो। अब भित्र लुकेको या बन्द रहेको भमराले सोध्छ, भोलि बिहान त उदय होला नि, घाम लाग्ला नि। घाम लागेपछि यो कमलको फूल फक्रेला, अनि यो कमलको फूलबाट म रसको आनन्द लिँदै फेरि बाहिर मस्त हावामा उड्ने छु। यो सोचिरहेको थियो। यसै बेला हात्तीको बथान आयो, सारा भताभुङ्ग पारिदियो। त्यो कमलिनीलाई पनि, त्यो कमलको फूललाई पनि दलेर फालिदियो, नोक्सानी गरिदियो। त्यो भमरा पनि त्यही मरेर गयो। त्यसैले भोलिको दिन यस्तो होला कसैले कल्पना गर्न सक्दैन। त्यही कुरा यहाँ
राजाले भन्दै हुनुहुन्छ, मोर मनोरथ सुरतरु फूला फरत करिनी जिमी हते समूला। मूल सहित मेरो फूलको वृक्षलाई, मेरो फलको वृक्षलाई यो हत्तिनीको कैकेयी रूपी हत्तिनीले उखेलेर यसलाई नष्ट गरिदिए। माथे हात मुदी लोचन तनु धरी सोचु लाग जनु सोचन। मोर मनोरथ सुरतरु फूला फरत करिनी जिमी हतेउ समूला। अवध उजारी किनी के दीनिसी अचल विपत्ति के राजा सोच्दै हुनुहुन्छ, टाउकोमा हात राख्नु भएको छ, आँखा बन्द गरिदिनु भएको छ कि मेरो फूल, मेरो फलवाला वृक्षलाई जरैदेखि उखेलिदियो। माथि माथि फल तोडेको भए त फल दोबारा आउने पनि आशा रहन्छ, तर समूल नष्ट गरिदिएन यी दुष्टिनीले, यी पापिनीले। अवध उजारी किनी कैकेयीले अवधलाई नै उजाड गरिदिन्। दिन हेसी दिनुभयो या दिन अचल विपत्तिकै नै अचल विपत्ति रूपी नीवलाई, जगलाई बसालेकी छिन्। यसले सुन्दर केही हुनेवाला छैन, सम्पत्ति आउनेवाला छैन, विपत्ति नै यहाँ आउनेवाला छ। अवध उजारे किनी कैकेयी दीनसी अचल विपत्ति कहने। कवने अवसर का भयऊ गयऊ नारी विश्वास। जोग सिद्धि फल समय जिमे जति अबे ध्याना। कवने अवसर का भयऊ, के मैले चिताएको थिए। राजा राम भोलि बिहान राज्याभिषिक्त हुनुहोला, म निवृत्त हुँला, आफ्नो हाँसी खुसी परिवारका साथमा राजमहलमा या वानप्रस्थ जीवन म बिताउला। अनि सारा म राजा लगायत सारा प्रजाहरू पनि प्रसन्न छन्। कवने अवसर का भयो, के हुनुपर्ने थियो, के भयो, अवसर के को थियो, कस्तो भयो, त यसले के का कारणले गरे। गयऊ नारी विश्वास, यो नारीमाथि विश्वास गरेका कारणले, स्त्रीमाथि विश्वास गरेका कारणले यो कपटपूर्ण यी वरदान मागिन्। जोग सिद्धि फल समय जिमी, यो त यस्तै भयो, योग सिद्ध हुन लागेको छ, योग सिद्ध हुने समय पनि आएको छ। तर त्यसै बेला अविद्याले घेर्छ। अविद्याको अर्थ हो अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश। यिनी मध्ये कसैले पनि राग द्वेष आदिले घेरेमा सिद्ध हुन लागेको योग पनि असिद्ध हुन जान्छ, हैन। यो राग द्वेषका कारणले योगमा सिद्धि मिल्दैन, अविद्या हट्नु पर्दछ। सती मूले तद्विपाको जात्यायुर्भोगाः, अविद्याको हो सती मूले। यदि अविद्या मूलमा रह्यो भने त्यसले फेरि पुनर्जन्म गराउँछ, फेरि जाति जन्म गराउँछ, आयु दिन्छ, भोग गर्छ। त्यसैले योगमा, समाधिमा, युज समाधौ, समाधिका लागि गरिनेवाला प्रयत्नमा
अविद्याको नाश गर्नै पर्छ, अविद्यालाई हटाउनै पर्दछ। त्यस्तै यहाँ बताउनु भयो तुलसीदासजीले योगको सिद्धि रूपी फल मिल्ने समयमा योगीलाई जसरी अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश आदि यिनी अज्ञानले नष्ट गरिदिन्छ, त्यस्तै रामलाई राज्याभिषेक पाइने बेलामा यो अविद्या रूपी अज्ञानले नष्ट गरिदियो। यो अज्ञान कस्तो, मैले कैकेयीमाथि विश्वास गरे, कैकेयीले मेरा साथमा विश्वासघात गरिन्। कवने अवसरु का भयऊ गयऊ नारी विश्वास, जोग सिद्धि फल समय जिमी जति अविद्याना, एहि विधि राउ मन ही मन झाका, देखी कुभाति कुमति मन माखा, भरत किराउर पूतन होए, आने हु मोल बिसाही कि मोहे। राजा चिन्तामा हुनुहुन्छ कि मेरो दुर्भाग्य के हुनुपर्ने, कस्तो अवसर के भइदियो, मेरो दुर्भाग्य हो। यदापट्टि चिन्तामा राजा छन्। यही विधि राउ मन ही मन झाका, आफ्नै मनमा हेरिरहेका छन्, बाहिर कता हेरिरहेका छन् थाहा छैन। यसलाई भन्छ टल्ल परेर हेरिरहेका छन्। कहाँ हेरे, यतापट्टि उतापट्टि, त्यसको केही थाहा नै छैन। यही विधि राव, राजा बडा चिन्तित भए, किङ कर्तव्य मूड भए। के गरौँ, कुन उत्साहका साथमा म आए, यहाँ आउन साथ के भयो। देखी कुभाती, देखी कुभाती, यो त राम्रो भएन। यसलाई देखिन् कसले, कैकेयीले। कुमति मन माखा, माखा भन्छ क्रोधित हुनु। कुमति भन्नाले कैकेयी मनै मनमा रिसाइन् दशरथजीको यस प्रकारको व्यवहार देखेर। कुभाती यस्तो हाल देखेर। कुमति कैकेयी रूपी कुबुद्धि आफ्नो मनमा माखा माने रिसाइन्। अब भन्न थालिन्, भरत किराउर पूतन होए। अच्छा, राम भए राज्याभिषेक गरिदिने बडा खुसी खुसी साथ। यदि मैले भरतका लागि राज्य मागे त बडा दुखी हुनुभयो। राम मात्रै हो कि हजुरको छोरा भरत पनि हो? भरत हो कि होइन? भरत किराउर, त्यो हजुरको छोरा होइन र? पूतन होए, या हजुरको छोरा हो र म हजुरकी पत्नी होइन? मलाई किनेर ल्याए कि दासी सम्झनु भएको हो कि किनेर ल्याए कि सेविका सम्झनु भएको हो कि यो किनेर ल्याए कि सेविकाको गर्भबाट जन्मेको हुनाले त्यसलाई राज्य दिँदैन भनेर हजुर भन्नुहुने हो कि? आने हो मोल बेसाही कि मोहे, आने ही मोल बेसाही, पैसा दिएर किनेर मसँग विवाह गर्नु हो कि? त्यसो त होइन। म त विधिवत रूपमा हजुरले मेरो पानी ग्रहण गर्नु भएको हो, विधिवत रूपमा हाम्रो विवाह भएको हो, छोरा पनि हजुरकै हो। फेरि भरतमाथि यस्तो अन्याय किन? रामलाई राज्याभिषेक दिन हुने, भरतलाई राज्याभिषेक गर्न नहुने? आने हु ल्याउनु भयो कि मोल धन सम्पत्ति दिएर, बेसाही व्यापार गरेर पैसा दिनुभयो, मलाई किनेर ल्याउनु भयो हो कि मोही मलाई? यस प्रकारको अर्थ बन्यो। यही विधि राउ मन ही मन झाका, देखी कुभाती कुमति मन माखा, भरत किराउर
पूतन होए आने हूँ मोल बेजाई की मोही जो सुनी सरु अस लाग तुम्हारे काहे न बोलहूँ बचनु संभारे देहु उतरो अनु करहु कि नाही सत्य संध तुम रघुकुल माही जो सुनी जो तपाईले मेरा कुरा सुन्नुभयो हजुरले मेरा कुरा सुन्ने बित्तिकै यसरी आफ्नो टाउको समात्दै हुनुहुन्छ छातीमा हात राख्दै हुनुहुन्छ अस लाग तुम्हारे अस लाग यसो लाग्छ कस्तो सरु बाणले घोचे जस्तो लाग्दैछ हजुरलाई मेरा वचन अहिले बाणले घोचे जस्तो लाग्यो बाणले मर्माहित गरे जस्ता लागे भने त्यो त त्यसबेला सोच्नु पर्थ्यो नि जुन बेला 2 हैन 4 वचन दिन्छु भन्नुभयो अझ त 2 मागेकी छु बाँकी 2 पनि अझ मागे त फेरि के होला पहिले आफ्ना पुराना 2 पूरा गर काहे न बोलहूँ बचनु संभारे यदि यस्तै वचनबाट डर लाग्थ्यो भने काहे न बोलहूँ किन बोल्नुहुन्न या किन कुरा सम्हालेर गर्नुहुन्न आफ्नो बोल्नेवाला कुरालाई सम्लेर गरिदिया भए त हुन्थ्यो नि त यो वचन मैले रामलाई राज्याभिषेकको कुरा गरिसके त्यसबाहेक जे माग्छौ माग यो बाहेक भनेर भनिदिया भए पनि त हुन्थ्यो नि अलि सम्झनु पर्दैन सोचेर सम्झेर कुरा गर्नु पर्यो किन कुरा गर्नुहुन्न मलाई देख्ने बित्तिकै के चाहियो भन 100 पटक रामको शपथ लिन्छु भनेको होइन 2 हैन 4 वर ल्याऊ भनेको होइन देहु उत्तर किन चुप लाग्नु भएको छ अहिले देहु उत्तर दिनुस् जवाब दिनुस् चुप लागेर हुन्छ अनुकरहु माने मैले भनेको कुरालाई अनुकरण गर्नुस् यानी कि ओके गर्नुस् यस गर्नुस् यस गर्न सक्नुहुन्न हुन्छ भनेर भन्न सक्नुहुन्न कि नाइ हुँदैन भन्नुस् चुप लागेर हुँदैन राजन आफू त बडा सत्य संध माने सत्य को संधि करने वाला सत्य को प्रतिज्ञा करने वाला तुम रघुकुल माही यो रघुकुलमा म जस्तो सत्य प्रतिज्ञा अरु कोही छैन भनेर भन्नुहुन्छ त अनि 100 पटक रामको सौगन्ध लिनुहुन्छ त अहिले 2 वर के मागे मुखमा ताला लाग्यो मुखबाट वचन बोल्न सक्नु भएन टाउकोमा हात लगाउँदै हुनुहुन्छ कहीँनेर छातीमा हात लगाउँदै हुनुहुन्छ यस्तो पीडा भयो मेरा वचनबाट भने मेरा वचन भन्नु भन्दा पहिले नै सम्लेर मलाई वचनका लागि वर दिएको भए हुन्थ्यो नि त जो सुनी सरु अस लाग तुम्हारे काहे न बोलहूँ बचनु संभारे देहु तरु अनु करहु कि नाही सत्य संध तुम रघुकुल माही देन कहेऊ अब जनि बरु देहु तजहु सत्य जग अपजस लेहु सत्य सराई कहेऊ बरु देना जाने उले मागी चबेना राजन मैले आफै मागे कि होइन हजुरले भन्नुभयो माग माग म बिर्से म भुले 2 का ठाउँमा 4 माग भन्नुभयो दे न कहेऊ दिन्छु त हजुरले भन्नुभएको हो त
अच्छा, अब ज्यादै तकलिफ भयो हजुरलाई, ज्यादै पीडा भयो, अब जनी बरु दे, ठिकै छ, छोडिदियो, बरु जनी देऊ, अब नदिनुहोस् भइगयो। यसले ज्यादै पीडा भयो हजुरलाई। एउटा कुरा होला, तजहु सत्य, सत्यको त्याग गरिदिनुहोस्। यसले के होला, यो संसारमा जगमा राजा दशरथ सत्यवादी छन् भन्नेवाला जो प्रचलित यो कथा प्रसङ्गहरू चलिरहेका छन्, यो खण्डित हुनेछ। यो सत्यवादीबाट हजुरको अपयश बढ्नेछ। अब मानिसहरूले हजुरलाई सत्यवादी भन्ने छैनन्। जग अपजसुले हो, यो संसारमा अब अपजस हजुरले लिनु हो। सत्य सराई, सत्यका समान त अरू केही पनि छैन। सानसाना असत्य रूपी गुच्छाले कहीँ ठुलो पर्वत बन्छ भनेर भन्नुभएको थियो, याद छ कि छैन? सानसाना गुच्छाले पनि कहीँ ठुलो सुमेरु पर्वत बन्छ बन्दैन। त असत्यले सत्यको पहाड खडा गर्न सकिँदैन। सत्य सराई, सत्यको सराहना गर्नु भएको थियो। कहेहु बरु देना, सत्यको सराहना गर्दै वरदान दिने भन्नु भएको थियो। जाने हुले मागी चबेना, चना चबेना, केही खाने कुरा, केही मोती हार हिरा जवाहरात, केही अन्य वस्तु, साधारण तुच्छ वस्तु माग्छे भनेर सोच्नु भएको थियो कि क्या हो? हजुरले गलत सोच्नु भयो राजन। देन कहे अब जनी बरु देहु, तजहु सत्य जग अपजसुले हो। सत्य सराई कहेहु बरु देना, जाने हुले मागी चबेना। शिविद दीची बलि जो कछु भाषा, तनु धनु तजेऊ बचन पनुरागा। अति कटु बचन कहती के मानहु लो नजरे पर दे। केही रोकिएकी छैनन्। के भन्छन् भने, शिवी राजाले दिन्छु भनेपछि आफ्नो शरीर काटेर दिए। दधीची ऋषिले दिन्छु भनेपछि आफ्नो शरीरै दान गरिदिए। वज्र बनाउनका लागि, देवहितका लागि। बलिले चिन्तै गरेन, आफ्नो त्रिलोकीको राज्य दिदिए। शिवी दधीची बलि जो कछु भाषा, तनु धनु तजेऊ बचन पनुराका। तनुलाई त्याग गरिदिए, धनुलाई त्याग गरिदिए। तनु धनु तजेऊ वचन पनु राखा। आफ्नो वचनलाई सुरक्षित राख्नु भयो, आफ्नो प्रणलाई सुरक्षित राख्नु भयो। यानी कि आफ्नो वचनको पालन गरे, आफ्नो प्रणको पालन गरे। यस प्रकारले रानी केकई अति कटु वचन कहती के। यस प्रकार अनेक प्रकारका कटु वचन रानी केकई भनिरहेकी छन्। मानव तुलसीदासजी वर्णन गर्नुहुन्छ, मानहु लोन जरे पर दे, मानहु लोन जरे पर दे। लोन माने लगाइदियो नुनलाई, नुन लगाइदियो। कहाँ? जरे पर दे। पोलिएको घाउमाथि माना नुन लगाएपछि कस्तो हुन्छ, त्यस्तै कैकैले पनि पोलिएको घाउमाथि नुन दलिरहेकी छिन्। शिव दधीची बलि
जो कछु भाषा तनु धनु तजेऊ बचन पनु राखा अति कटु बचन कहती कह के मानहु लोन जरे पर दे धर्म धुरंधर धीर धरी नयन उघारे राय शिर धुनि लेने उजास हसी मारसी मोही कुठाय। एकातिर राजा आफ्नो पीडामा पीडित भएका छन्, मनमा नै दुखी छन्, शरीर थकित भइसकेको छ अनि आफ्ना हातलाई शिरमा राखेर आँखा बन्द गरेर उनका सामुन्ने अँध्यारो जस्तो भएको छ। के गरौँ के नबोलौँ, मनको पीडा आफ्नो ठाउँमा छ, सारा स्थितिलाई सम्झिराख्नु भएको छ। त्यसैमा बाहिरबाट केकैका तीखा तीखा बाण रूपी शब्दहरू मर्मस्थानलाई भेदन गरिरहेका छन्। धर्म धुरन्धर, धर्म धुरन्धर, धर्मको धुरीलाई धारण गर्ने वाला राजा कस्ता धीर, धैर्यले युक्त भएका राजा। धीरलाई धरी एक छिनका लागि भए पनि धैर्य धारण गर्नुभयो। आँखा खोल्नु भयो राजाले, शिर धुनी आफ्नै शिरका कपाललाई तान्नु भयो। शिर धुनी लिने उसास, गरम गरम श्वास, तातो तातो श्वास, लामा लामा श्वास लिन थाल्नु भयो अनि एक शब्द राजाले भन्नुभयो, मारेसी मोही कुठाय। मेरो कुठाउमा तैले प्रहार गरिस, मलाई ठुलो चोटले तिमीले हानेकी छौ, मलाई मार्यौ। धर्म धुरन्धर धीर धरी नयन उघारे राय शिर धुनि लेने उसास हसी मारेसी मोही कुठाय। आगे देखी जरतरी से भारी मनहु रोष तर वारी उघारे मोटी कुबोधे धारनी ठुराए धरी कुबरे सान बनाए। राजालाई ती केही कस्ती देखिन् भने नाङ्गो तलवार जस्ती, धारिलो तलवार जस्ती, अनि धारिलो तलवार पनि त्यसलाई सान लगाएर धार बनाइरहेकी जस्ती त्यो नाङ्गो तलवारको रूपमा केही देखिन्। त यहाँ तुलसीदास जी भन्नुहुन्छ, आगे देखी जरतरी से भारी केही कस्ती देखिन् यस बेला। आगे देखि आफ्ना सम्मुख यस्ती देखिन् जरत रिस भारी, रिसले भारी भरकम रूपमा पोलिरहेकी जलिरहेकी मनहु रोष तलवारी उघारी। मनहु रोष, रोष माने क्रोध रूपी तलवारलाई उघारी माने बाहिर निकालेर ठड्याएकी छिन्। हैन, एक हुन्छ म्यानमा तलवारलाई राख्नु, त्यो बन्द तलवार भयो। एक हुन्छ म्यानबाट तलवारलाई बाहिर निकालेर माथि उचाल्नु, त्यस्तै उचालेको जस्तो देखिन्। अरु के मुठीको बुद्धि केलाई समातेको छ केहीले, त्यो मुठीलाई समातेको छ। अब त्यो मुठी कस्तो कुबुद्धि, अनि त्यसैमा धारने ठुराए, अनि केमा धार दिइरहेकी छिन्, धरी कुबरी मन्थरा रूपी त्यो सानमा राखेर, त्यो ढुङ्गामा राखेर या धार बनाउने वाला वस्तुमा राखेर सान बनाई, यसरी सान बनाइरहेकी छिन्। यानि कि आफ्नो तलवारलाई धारिलो
बनाइरहेकी छिन्। यानी कि केही कुबुद्धि रूपी केहीको जुन तलवार छ त्यो तलवारलाई शान र धारिलो गर्नेवाला काम कसले गरेकी छिन्? मन्थराले गरिरहेकी छिन्। आगे देखी जरतरी से भारी मनहु रोष तर वारे उघारे मोठी कुबोधे धार निठुराए दरी कुबरे शान बनाए लखी महीप कराल कठोरा सत्य की जीवनो ले मोरा बोले राव कठिन करी छाती बानी सबिनय तासु सुहाती लखी महीप महीप राजाले देखे या राजाले देख्नुभयो कसलाई? कैकेयीलाई। कराल कठोरा कैकेयीको उपमा त तलवारको रूपमा दिइसकेको छ। कस्तो तलवार? कराल माने एकदम विकराल भयंकर, कठोरा एकदमै कठोर तलवार अगाडि उभिएको छ। सत्य की जीवनु ले मोरा। राजाले सोच्यो अब यही अन्तिम समय हो। यो तलवारले यानी कि ये कैकेयीले मेरो जीवन लीला समाप्त नै गर्नेछ, जीवनलाई नै लिनेछ। यो नै सत्य हो, मैले यसो ठान्दछु। बोले राव अन्तिम समयमा बोले राव बोल्नु भयो यानी कि राजा बोल्नु भयो। कठिन करी छाती कठिन करी छाती आफ्नो छातीलाई कठिन गरेर अलि सारो गरेर अलि डरो गरेर बोल्नु भयो के बानी सबिनय बिन्ती वाला भाषा बोल्नु भयो। तासु सोहाती यस्तो भाषा बोल्नु भयो जुन भाषा कैकेयीलाई मन पर्दथ्यो त्यस्तो भाषामा राजाले बिन्ती गर्नुभयो। लखी महीप कराल कठोरा सत्य की जीवनो ले मोरा बोले राव कठिन करी छाती बानी सबिनय तासु सोहाती प्रिया बचन कस कहसी कुभाती वीर प्रतीति प्रीति करिहाती मोरे भरतु राम दुया की सत्य कहूँ करी शंकर साखी। अब के बोल्नु भयो? हे प्रिया, हे प्रिय, हे कैकेयी, हे वीरू, हे सुन्दरी वचन कस कहसी। यो कस्तो कुरा गरेकी? कुभाती यो अहिलेका लागि नसुहाउने वाला यस्तो वचन किन भनिरहेकी छौ? वीर प्रतीति यो विश्वासलाई नष्ट गर्ने वाला, प्रीति गरी हाती प्रेमलाई पनि नष्ट गर्ने वाला यो अप्रिय वचन कसरी भनिरहेकी छौ? किन भनिरहेकी छौ? यो राम र भरत यी दुवै त मेरा आँखा हुन्। मोरे भरतु राम दुई आँखी। यो एक आँखालाई निकाल्दिउँ एक आँखालाई राखौँ यो त हुनै सक्दैन। मोरे भरतु राम दुई आँखो, राम र भरत मेरा दुवै आँखा हुन्। मैले यो सत्य भन्दछु, मेरा लागि राम प्रिय र भरत अप्रिय यसो होइन। सत्य कहौँ यो म सत्य भनिरहेको छु। करी शङ्करु साखी मैले शङ्कर भगवानलाई साखी मानी साक्षी राखेर भन्दछु
मेरा लागि राम र भरत दुवै बराबर छन्, दुवै आँखा बराबर छन्। प्रिया बचन कस कहसी कुभाती, वीर प्रतीति प्रीति करिहाती। मोरे भरतु राम दुई आँखी, सत्य कहूँ करे शंकर साखी। अवसि दूत में पठैव प्राता, एहि बेगी सुनत दो भ्राता। सुदिन सोधि सबु साजु सजाई, देव भरत कहूँ राजु बजाए। मेरा लागि त राम र भरत दुवै दुई आँखा हुन्, रामलाई दिने भरतलाई नदिने यो कुरै छैन। अब वचनमा म हारिसकेको छु भने मैले भरतलाई राज दिन्छु। अवसि दूत में पठैव प्राता, तिम्रो पहिलो वर्का अनुसारले प्रातःकाल हुने बित्तिकै मैले दूतहरू पठाउँछु। एहि बेगी आउने छन्, बेगी एकदमै चाँडै। सुनत दो भ्राता, दो भ्राता भरत र शत्रुघ्न यो कुरालाई सुनेर तुरन्त आउने छन्। फेरि सुदिन सोधी, सुदिन राम्रो दिन सोधी मुहुर्त निकालेर सब साजु सजाई सबै सामग्री तयार गरेर देव भरत कहू मैले राजकुमार भरतलाई यो राज्याभिषेक गरिदिनेछु। राजु बजाई जसरी अहिले धुमधामका साथमा यो तयारी गर्यौं त्यस्तै धुमधामका साथमा भरतलाई पनि राज्य प्रदान गरिदिनेछु। अवसि दूत में पठैव प्राता, एहि बेगी सुनत दो भ्राता। सुदिन सोधी सबु साजु सजाई, देव भरत कहू राजु बजाए। लोभुन राम ही राजु कर, बहुत भरत पर प्रीति। मैं बड़ छोट विचारी जिया, करत रहे निपनीति। रानी मैले राम र भरतको रूपमा अलग अलग विचार कहिले पनि गरिन। रामलाई राज्य चाहिएको छ यसो पनि होइन। लोभ हुन राम ही राजु कर, रामलाई राज्यको लोभ पनि छैन। अनि फेरि बहुत भरत पर प्रिय, फेरि रामको भरतका माथि धेरै माया पनि रहेको छ। मैले पो विचार गरेको हुँ ठुलो सानो जेठो कान्छो त्यो विचार गर्ने मेरो काम हो। मैले राजनीति के हो त्यो राजनीतिका अनुसारले ज्येष्ठ मर्यादाका अनुसारले मैले पो विचार गरेको हुँ। रामले राज्य मागेको होइन। मैं बड़ा छोट विचार जिया, मैले आफ्नो हृदयमा विचार गरे जेठो कान्छोको हिसाबले। अनि जिया करत रहे नृपनीति, नृपनीति राजनीतिको पालन गरेर मैले यो रामलाई राजतिलक दिन लागेको हुँ। नभए रामलाई त यो राजतिलकको कुनै इच्छा छैन। लोभु न राम राजु कर, बहुत भरत पर प्रीति। मैं बड़ छोट विचार जिया, करत रहे निपनी। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको स्वाध्यायबाट यही विराम लियौं। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः।
वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि ॐ शान्ति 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 नमन सबैमा यहाँहरूको दिन शुभ रहोस्। ओ